रक्त संचार सेवा तथा अस्पतालहरूमा जम्मा गरिएको रगत पहुँचवालाले मात्र पाउने गरेको जनगुनासो बढिरहेका बेला स्वास्थ्य मन्त्री गगन थापाले सर्वसाधारणलाई निशुल्क रगत उपलब्ध गराउन निर्देशन दिएका छन्। रक्त संचार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा थापाले आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने संवैधानिक व्यवस्था अनुसार चल्न माताहतका निकायलाई निर्देशन दिएका हुन्। निशुल्क उपलब्ध गराउँछु र मैले गुणस्तर उपलब्ध गराउँछु र सबैलाई मैले इक्वल एक्सेस दिन्छु भनेर भनिसकेको छ। त्यसमाथि पनि इमर्जेन्सी केयर पनि मैले फ्री गर्छु भनिसकेको छ सरकारले। सबै कुरा मैले गर्छु भनेर भनिसके पछाडि अब निशुल्क रूपमा रगत दिएको कुरालाई कुनै पनि उपभोक्ताले नागरिकले स्वास्थ्य उपचारको मा चाहिरहेको मान्छेले लिँदै गर्दाखेरि त्यसमा यो वा त्यो कुराले गर्दाखेरि कस्ट इन्भल्भ हुने कुरा चाहिँ दशैं तिहार जस्ता चाडबाडका बेला रगतको अभाव देखिने गरेको भन्दै त्यसलाई पूर्ति गर्न राष्ट्रिय अभियानको आवश्यकता रहेको मन्त्री थापाको भनाइ छ।